हिजो त्यो बाँकी रकको क्वेसनहरू सबले प्र्याक्टिस गर्नुपर्ने, त्यो ट्राई गर्नुपर्ने, जुन 4-5वटा क्वेसन थियो नि त्यसमा केही प्रब्लम आएर मैले एक्सप्लेनेसन छोड्दै थिएँ, तपाईँहरूको भाइबरमा हेर्नुभयो कि भएन? छैन भने अगाडि बढौँ है। न्युमेरिकल रिजनिङ सुरु गरेको थियो नि होइन? न्युमेरिकल रिजनिङमा हिजो के सकायो? सिरिज र एनालोजी। अब आज चाहिँ क्लासिफिकेसन। क्लासिफिकेसनको क्वेसन न्युमेरिकल रिजनिङमा क्लासिफिकेसन सोद्धाखेरि चाहिँ अड वन आउट भनेर आउँछ कमनली होइन? त्यो किन आएको भन्दा चाहिँ क्लासिफाई गरेर चाहिँ हामीले अड पिक गर्ने भएर अड वन आउट भएको, पहिला नि गरेको थियौँ यस्तो। अनि एउटा टिपिकल क्वेसन अड आउट अथवा क्लासिफिकेसनको एउटा टिपिकल क्वेसन चाहिँ यस्तो हुन्छ, कस्तो भन्दा 4वटा अप्सन दिया हुन्छ तपाईँहरूलाई। अब यो मध्येको अड वान होइन, मस्ट भन्दा बढी अड के छ, यहाँ मध्ये राख्न नलायकको कुन छ, त्यो पिक गर्नु पर्यो होइन त? पहिला हामीले गरेको थियौँ नि, भर्बलमा जस्तो गरेको थियो न्युमेरिकलमा पनि त्यही नै हो। यहाँ नम्बरसित खेलिने भयो, त्यहाँ वर्डसित लेटरसित खेलियो। यसलाई हेरौँ त, यहाँ फर्स्टमा 31 छ, 39 छ, 41, 7। अब तपाईँहरूको अप्सन्सहरू चाहिँ यस्तो हुन्छ। अप्सन चाहिँ यो मैले अप्सन दिए होइन, त्यहाँ इक्जाममा चाहिँ यसरी आउँछ कि अब अप्सन चाहिँ एबिसिडी भनेर। अब कुन चाहिँ अड वन आउट भन्दाखेरि कुन अर्डर लाग्छ, अब त्यो टक्क टिक गर्नु पर्यो। अब यसको सोलुसनमा जाउँ। यहाँ मध्ये एउटा कमन प्याटर्न, एउटा कमन प्रोपर्टीहरू के सकिन्छ त्यो पत्ता लगाउनु पर्यो कि। अब केही सजेसन छ तपाईँहरूको? यो यसको एन्सरको लागि एउटा त एन्सर आयो जस्तो लाग्यो। दिव्याको डी एन्सर आयो, अरूको केही छ एन्सर? मैले जस्ट यो सुरु नै गरेको छैन, जस्ट तपाईँहरूबाट केही। हजुर हजुर, मेरो चाहिँ बी। अप्सन बी। हो, मेरो पनि बी। बीडी दुईटा होइन। हेरौँ है, पहिला सुरु हो। कमन प्रोपर्टी भने चाहिँ के हुनु पर्यो भने यहाँ भएको 3वटा कुराको चाहिँ एउटा प्रोपर्टी अथवा एउटा प्याटर्न हुनु पर्यो, 3वटा कुराको चाहिँ। अनि त्यो फोर्थ वान जुन अड छ त्यो चाहिँ त्यहाँ मिल्दो भएन नि त। अब सबैभन्दा पहिला मैले 31लाई हेरेँ, 31 प्राइम नम्बर हो है? Yes sir, can't be divisible. 39 ले डिवाइड हुन्छ, मल्टिप्लाई हुन्छ, डिवाइड हुन्छ। 3 ले जान्छ, 30 ले नट प्राइम नम्बर। यस हो। अब 41 प्राइम नम्बर हो किन? प्राइम नम्बर हो सर। 41 पनि प्राइम नम्बर हो। अब 7 त प्राइम नम्बर हो भनेपछि यो 3टा प्राइम नम्बर, यो 3टा प्राइम नम्बर। अब अड भनेको त यही नै भयो नि, यो नन प्राइम भनेपछि हाम्रो एन्सर के हुने भने बी हुने भयो। यसरी तपाईँहरूले एन्सर टिक लाउनुहुन्छ एक्जाममा। अब यो एउटा टिपिकल क्वेसन हामीले गऱ्यौँ। अब यस्तो क्वेसन आउँदा हाम्रो एप्रोच कस्तो हुनुपर्छ? एकैचोटि गएर क्वेसनमा जाँदाखेरि त हाम्रो अलिकति बुझाइ कम हुन सक्छ। त्यही भएर यस्तो क्वेसन आउँदाखेरि सबभन्दा पहिला हाम्रो एप्रोच चाहिँ यस्तो हुनुपर्छ। कस्तो भने आर द नम्बर्स फलोइङ अ टेबल भनेर भनेको त्यहाँ दिएको जुन नम्बरहरू छ नि यो तपाईँहरूले टिप्नु है। यो तपाईँहरूलाई धेरै चाहिनेवाला छ। क्लासिफिकेसन क्वेसन गर्नलाई यो 4-5वटा कुरा थाहा पाउनु भयो भने धेरै छिटो सल्भ गर्न सकिन्छ। भनेको दिएको नम्बरहरू होइन, कुनै पनि टेबल फलो गर्छ भनेको 2 को टेबल फलो गर्छ कि 3 को, 4 को, 5 को, जेसुकैको फलो गर्छ, तर एउटा फलो गर्नु पर्यो। टेबल भनेर मैले के भन्न खोजेँ भने यहाँ हेर्ने, अब 8, 16 अनि 23 अनि 32, 8, 16, 23 अनि 32 छ। अब यहाँ कस्तो छ भने यहाँ यो 8 को मल्टिपल हो होइन, 8 1 जा 8, 8 2 जा 16 अनि 8 4 जा 32। यो तीनवटा कुरा त 8 को मल्टिपल हो, तर 23 त होइन नि। भने अब यहाँ यसलाई अड वान भनेर हामीले सर्कल आउट गर्नु पर्यो। टेबल भन्नु मैले यस्तो भन्न खोजेँ। सेकेन्ड पोइन्टले के भन्छ भने पर्फेक्ट स्क्वायर अथवा क्युब छ कि अथवा तिनीहरूको नजिक छ कि होइन, त्यस्तो छ भने पनि हामीलाई जस्ट क्लासिफाई गर्नलाई सजिलो हुन्छ।
अनि अर्को प्राइम नम्बर हुन्छ कि होइन, सम अफ डिजिट्स जोड्दाखेरि चाहिँ सेम हुन्छ अथवा सिमिलर हुन्छ कि, अनि लास्टमा चाहिँ अड इभन हेर्ने। सबै कुरा गरेर ट्राई गर्दा नि अब जति गरे पनि सकिँदैन प्याटर्न उ गर्न लाग्छ भने त्यतिखेर मात्र अड इभन हुन्छ। सुरुमै अड इभनमा कहिले पनि नजानु है, किन अड इभन भनेको सबभन्दा सिम्पलेस्ट कन्सेप्ट हो। अनि सबैभन्दा सजिलो कुरा भनेको तपाईँहरूलाई यो लेभलको एक्जामिनेसनमा चाहिँ सबभन्दा लास्टमा सोच्नुपर्छ तपाईँले। त्यही भएर अड इभन चाहिँ मैले लास्टमा त्यति राखेको। अड इभन प्रायः केसमा अलिक कम नै हुन्छ अड इभन भनेर सोध्ने, यस्तै यस्तै कुराहरू चाहिँ बढी सोध्छन् कि, यो चाहिँ लास्टमा मात्रै। एकदम ल अब अप्सनै रहेन मसित भन्दाखेरि ल अड इभनमा जाऊँ न भन्दा त्यतिखेर जाने। यो क्वेसन हेरौँ है, यो मैले यसरी दिए पनि तपाईँहरूलाई एक्जाममा कसरी सोध्छ भने यसलाई ए भन्छ, यसलाई बी भन्छ, यसलाई सी भन्छ, यसलाई डी भन्छ। अनि त्यसरी तपाईँको अप्सन चाहिँ यहाँ तल ए बी सी डी भनेर दिया हुन्छ। यहाँ मध्ये एउटा पिक गर्नुपर्छ तपाईँले। यो मैले सिम्प्लिसिटीको लागि यसरी राखेको। अब योबाट अड वान पिक गर्नु पर्यो होइन। अब पहिला हाम्रो एप्रोच के हुनु पर्यो, सर तपाईँलाई के हेर्ने भनेर भनेको भन्दा यहाँ अगाडिपट्टि हेरौँ त। सो तपाईँलाई आर द नम्बर फलोइङ छ टेबल, फलोइङ अ टेबल, टेबल फलो गरेछ कि छैन। अब यसमा टेबल फलो गरेछ भन्दा यहाँ केहीको होइन केहीको मल्टिपलको उसमा बसेको छ त यिनीहरू छैन नि, केहीको मल्टिपलको आधारमा बसेको छैन। अब अर्को के छ सेकेन्ड पोइन्ट हेर्नु त, पर्फेक्ट स्क्वायर क्युबहरू अथवा नियर तिनीहरूको नजिक छ कि हेरौँ है। स्क्वायर चाहिँ थाहा भने यो क्युब हो एउटा, यो क्युब हो भन्ने हामीलाई थाहा छ। के को क्युब, 6 को क्युब है, 11 को क्युब, 6 को क्युब, 8 को क्युब अनि ओके ठिक छ हेरौँ है। फर्स्टमा हामीले हेर्दाखेरि चाहिँ 216 त चिनिरहेको नम्बर हो नि त। 216 भनेको 6 को क्युब हो, ठिक छ क्युब भेटियो एउटा। अरू पनि क्युब भेटिन्छ कि हेरौँ त। 512, 8 को क्युब हो नि, 8 को क्युब। अनि त्यस पछाडि 625 के को क्युब हामीलाई अहिले थाहा छैन, यो केहीको होला नहोला हामीलाई थाहा भएन। यसलाई चाहिँ हेरौँ त, यसलाई यो के को क्युब हो, 11 को क्युब। हाम्रो 11 को स्क्वायर 121 त थाहा छ। अप्सन डी अड वन। 11 को आन्सर स्क्वायर भनेको 121 त थाहा छ, त क्युब 1331 भन्ने नि थाहा पाइराख्नु पर्यो है। अब तिनटाको क्युब आइसक्यो, यो तिनटै क्युब हो, यो क्युब हो कुनैको होइन नि, यो त स्क्वायर हो 25 को। भनेपछि तीनवटामा चाहिँ क्युब दिएछ अनि अर्कोमा चाहिँ स्क्वायर अथवा नन क्युब दिएछ। हामी स्क्वायर नै आउनु परेन, नन क्युब दिएछ भने यो त अड अभियसली भयो, भने हाम्रो एन्सर यतिखेर डी हुने भयो। अर्को यो तपाईँहरूले गर्नु त, यो सल्भ गर्दाखेरि तपाईँहरूको दिमागमा के आउनु पर्यो भने अघि नै भनेको त्यो 4-5 वटा पोइन्ट आउनु पर्यो के। किन मल्टिप्लिकेसन ऊ फलो गरेछ कि, सर 52 चाहिँ 3 को मल्टिपल हुँदैन, त्यतातिरबाट सोच्दा पनि हुन्छ। हेलो मेरो नेट गएको कि के हो। ओके 3 को मल्टिपलको कन्सेप्टबाट भन्नुभएको। ए हजुर सर हजुर, म 52 चाहिँ 3 को मल्टिपल हुँदैन, अरू चाहिँ हुन्छ, मैले त्यतातिरबाट सोचेँ। 48 3 51 त्यो आधारमा 52 आयो है। अरूले कसरी हेर्नु भयो यसलाई, तपाईँहरूको एन्सर के छ? बीएम को त 52 त्यस्तो भयो भने त फेरि 87 लाई पनि त 2 को मल्टिपल हैन, उले 3 को भनेको। त्यही नै आयो।
अरू त्यही सबैको त्यही आयो 3 कै मल्टिपलले हेर्नुभयो सबैले सर त्यो हजुर एड गर्दा हजुर सुबिनले के भन्नु खोज्यो एड गर्दा पनि 15 आउँदो रहेछ आउँछ नि त अरूको त्यसको चाहिँ 7 मात्रै आउँदो रहेछ हो ल मैले यही एक्सपेक्ट गरेको थिएँ क्या तपाईँहरूसित भने मल्टिपल अड भनेको मल्टिपल वेबाट आउन सक्छ नि त है मल्टिपल वेबाट आउन सक्छ अब यो पनि 3 को मल्टिपल हो यो पनि 3 को मल्टिपल भयो यो भने नै भयो यो भनेको 3 2 7 ठ्याक्कै 3 को मल्टिपल तर यो 3 को मल्टिपल होइन भनेपछि यो अड एउटा पाराले यो अड आउने भए ठिक छ 52 आयो एउटा वेले अब अर्को वेले यसलाई कसरी गर्न सकिन्छ भने यो यसको सम अफ डिजिट हेर्नु त कति 15 यसको 9 छ 15 15 नै भयो 6 9 पनि 15 नै भयो अब 5 to 7 है 5 to 7 अनि अर्को चाहिँ 8 र 7 पनि 15 भनेको आइदर जुनसुकै वेमा होस् अड त यही आयो नि त्यो क्वेसनले तपाईहरुलाई कसरी राख्दै हुन्छ भने धेरैवटा एकबाट गर्दा चाहिँ यो अड अर्कोतिरबाट गर्दा यो अड भन्ने पाराले राख्यो हुन्न जुनबाट गर्दा नि अड चाहिँ एउटै गरी नै आएको हुन्छ के कन्फ्लिक्टिङ रिजल्ट आउने भयो भने अब अहिले अर्कैमा मेरो जस्तै अब 3 को मल्टिपल सोचेर अर्कै आएको भए अनि अहिले हजुरले जुन तरिकाले क्वेसन बनाउनु भएको थियो त्यस्तो दुईवटा बेग्लै बेग्लैमा आयो भने चाहिँ हाम्रो मार्क्स काटिन्छ यस्तो हुन्छ क्वेसन बन्दाखेरि चाहिँ कसरी बन्छ भने मल्टिपल वेबाट गर्दाखेरि पनि अड नआओस् मल्टिपल रिजनिङबाट गर्दा नि अड नआओस् भनेरै बनाएको हुन्छ तर त्यहाँ त डराउनु पर्दैन हजुर हुन्छ यो अहिले मैले यो क्वेसन पिक गर्दाखेरि मलाई थाहा थिएन यो 3 को मल्टिपलबाट नि हुन्छ भन्ने कुरा मैले यादै गरेको थिइनँ तर जताबाट गर्दाखेरि पनि रिजनिङ फरक हुँदाखेरि पनि एन्सर फरक हुने गरी बन्दैन कहिले पनि क्वेसनहरु यो लेभलमा अर्को यसलाई हेर्ने यसलाई एक्चुअली म गर्छु अब यहाँ कस्तो छ भने यो अल्फा न्यूमेरिक छ यो क्वेसन हैन नम्बर चाहिँ न्यूमेरिकल रिजनिङमै आए पनि नम्बर प्लस अल्फाबेटमा छ हामीलाई केही प्रब्लम भएन जस्तो सुकै क्वेसन आइन गर्न सक्नु हुनु पर्यो अब यहाँ के छ भने फर्स्ट र लास्टमा अल्फाबेट छ बीचमा न्यूमेरिकल छ फर्स्ट र लास्टमा अल्फाबेट बीचमा न्यूमेरिकल ठ्याक्क सबैमा त्यही कुरा छ अनि त्यसपछि हेर्ने भनेको अब अल्फाबेटको सबैभन्दा पहिलो हाम्रो जजमेन्ट भनेको अल्फाबेटको पोजिसनिङबाटै जानु पर्यो हैन जब अल्फाबेट र नम्बरको कुरा आउँछ अल्फाबेटलाई हामीले कसरी हिसाब गर्ने भन्दा त्यो अल्फाबेटबाट आउने पोजिसन हैन कुन पोजिसनमा छ नर्मली लेफ्ट ह्यान्ड साइडको पोजिसन हेर्छौँ हामीले फर्स्टमा यो कुन पोजिसनमा छ 4 मा R18 पोजिसनमा छ ठीक छ जी भनेको 7 मा छ अनि एम भनेको 13 मा छ त्यसपछि टी भनेको 20 मा पी भनेको 16 मा अनि B22 B2 भयो एउटा प्याटर्न अब्जर्भ गरिसक्नु भयो होला तपाईहरुले हेर्नु त यो 4 र 18 लाई जोड्दाखेरि कति हुन्छ 22 हुन्छ त्यही 22 नै यहाँ छ 7 र 13 लाई जोड्दा 20 तर यहाँ 29 छ भने चाहिँ यो अहिलेलाई हाम्रो यो कुरा म्याच गरेन रङ एन्सर भने हैन कि म्याच गरेन अहिले अब 20 र 16 जोड्दाखेरि 36 ठ्याक्कै त्यति नै भयो अनि 22 र यो बी भनेको 2 लेख्न खोजे मैले 22 र 2 जोड्दा 24 भने चाहिँ फर्स्ट र थर्ड को जुन पोजिसनको भ्यालु हुन्छ नि त्यो जोड्दाखेरि मिडल नम्बर आइराछ तीनटामा फर्स्टमा आछ थर्डमा आछ अनि फोर्थमा आछ भने चाहिँ अड त यो भयो नि त चाहिँ हाम्रो एन्सर यो भयो जुन अड छ त्यही पिक गर्ने नि त अब यहाँ रङ लाको भएर यो चाहिँ नहुनु पर्ने जस्तो लाग्यो अड भएर रङ लाको अब अर्को हेरौँ सर डाइरेक्टली त्यो 29 अड छ भनेर टिक लाउँदा नि हुँदैन र ए अब यो बाँकी सबै चाहिँ इभन अनि 29 चाहिँ अड भनेर मैले अघि नै के भनेको थिएँ भने
हाम्रो अड र इभनको लोजिक चाहिँ सबभन्दा लास्टमा लाग्नु पर्यो क्या, अरू रिजनिङले भ्याएन भने मात्र अड र इभनमा जानु पर्यो क्या। क्लासिफिकेसनको क्वेसनमा अड इभनलाई तपाईँले लास्ट प्रायोरिटीमा राख्नुपर्छ सधैँ है। यसलाई हेरौँ त। यो तपाईँहरूको लागि ल। सबभन्दा पहिला केहीको मल्टिपल भन्नु खोजेको केही टेबल फलो गरेछ कि होइन, प्राइम नम्बर हो कि, प्राइम नम्बरको लोजिक हो कि, स्क्वायर क्युबको नजिक टाढा नजिक होइन, स्क्वायर क्युब अथवा स्क्वायर क्युब नजिक नजिकको हो कि, सम अफ डिजिटले सल्भ गर्छ कि। एड गरेर अनि डिभाइड बाइ 3 ले गर्ने हो कि। ओके अनि 156 चाहिँ रङ हुन्छ। ओके अरूलाई चाहिँ 3 डिभाइड गर्छ। ल एउटा एन्सर त्यो भयो। अब अरू साथीहरूको के छ एन्सर? 184 184 अड 1 आउट भयो नि, अहिलेसम्म अड भएकाहरू यिनीहरू भयो। अरू हेर्नु है, सबभन्दा पहिला कस्तो हुनु पर्यो भने सबभन्दा पहिला यिनीहरू कुनै मल्टिपल फलो गरेछ कि कुनै टेबल फलो गरेछ कि भन्दा यिनीहरू केहीको पनि एकअर्कासित मल्टिपल मिल्दैनन्। जस्तै कि 123 अनि 156 अनि 184 कुन टेबलमा म्याच होला रे? कुनै पनि केहीको मल्टिपल होइन नि यिनीहरू। अब अर्को भनेको स्क्वायर क्युबहरू हुन् कि भन्दा यो कुनै स्क्वायर अथवा कुनै क्युब छैन नि। यदि स्क्वायर क्युबको छेउटुप्पै नजिक स्क्वायर क्युब त छँदै छैन, नजिक पनि छैन। ल अब यहाँ नजिकको कुनै स्क्वायर भेटिन्छ कि हेरौँ त। ल 121 भन्ने एउटा स्क्वायर हो, 11 को स्क्वायर। 121बाट 2 बढी रहेछ। अब अर्को स्क्वायर यसको नजिकै भनेको 144 हो। अब यो त धेरै नै बढी भयो, कति भयो? 12। अनि अब यसको नजिकको भनेको अर्को 169 अनि 169 को नजिकबाट कति हुन्छ भने स्क्वायरबाट धेरै टाढा टाढा छ यिनीहरू। स्क्वायरबाट धेरै टाढा छ, क्युबबाट पनि नजिक पनि छैन, क्युब त हुँदैन, अझै त्यो लोजिकले भ्याएन। प्राइम नम्बर होइनन् नि यिनीहरू। हेर्नु त, यसलाई पनि 3 ले जान्छ, यसलाई पनि 3 ले जान्छ। यिनीहरू सबै केही न केहीले जाने नै नम्बरहरू, प्राइम नम्बर पनि होइन। अब अर्को सम अफ डिजिट, अर्को लोजिक भनेको सम अफ डिजिटले चाहिँ भ्याउँछ कि हेरौँ। अब 4 3 यो यसलाई जोडौँ त पहिला। 4 2 6 3 9 सम अफ डिजिट 9 रहेछ फर्स्टको, सेकेन्डको 6, थर्डको 156 6 6 12 अनि फोर्थको चाहिँ 13 होइन त। सम अफ डिजिटले एउटा प्याटर्न देला जस्तो छ है। के आयो भने 9 6 12 अनि 13। 9 6 12 भनेको त 3 को मल्टिपल हो नि। यिनीहरू सबैलाई 3 ले मल्टिप्लाई गर्न सकिन्छ, 3 को मल्टिपल हो। त्यो लोजिकले त यसलाई अड 1 पिक गर्न सक्यो नि त। अब बुझ्नुभयो? त्यही भएर हामीले बाँकी कुनै पनि लोजिक फलो गरेन, तर सम अफ डिजिटले हाम्रो सोल्युसन दियो। अर्को यसमा 48 50 82 7 172 90 यसमा के होला? ल फटाफट गरिहाल्नु, फटाफट। 48 एउटा एन्सर 48 आयो। अरू हेर्नु, यो क्वेसनलाई यसो हेर्दाखेरि 48 नै 48 नै आयो होइन। त्यो ठिक हो कि बेठिक हो अब चेक गर्छौँ हामी।
अब हाम्रो सुरुको एप्रोच भनेको के हुनु पर्यो भने कुनै मल्टिपल छ केही मल्टिप्लिकेसन फलो गरेछ भन्दा 48 50 82 170 290 यिनीहरू पुरै यो यति हैन फरक टाढा छन् यिनीहरू केही पनि मल्टिपल होइनन् हेर्दै भन्न सकिन्छ नि जस्तै 12 24 36 आएको भए 12 को मल्टिपल हो भन्न सकिन्थ्यो तर यहाँ त मल्टिप्लिकेसनको कुनै हैन नाम निशान छैन अब अर्को के हुनु पर्यो प्राइम नम्बर कुनै पनि प्राइम नम्बर हैन अब अर्को के हुन सक्छ स्क्वायर क्यूब होला स्क्वायर क्यूब भन्दा स्क्वायर क्यूब त छैन तर स्क्वायरको नजिक चाहिँ देखेँ मैले भन्दा यो 49 को नजिक छ नि 49 नजिक छ एक जोड्दाखेरि 50 हुन्छ है अनि त्यसपछि यो 82 लाई हेर्नु त यो 81 को नजिक छ एक जोड्यो भने 82 भइहाल्यो यो 170 भनेको 169 को नजिक छ यो 13 को स्क्वायर हो नि है वाला आइराको छ नि स्क्रिनमा हजुर मैले सुनिन के भनेको बुझिरहनु भएको छ तपाईं देखिरहनु भएको छ स्क्रिनमा देखेको छ सर ठीक छ यो 13 को स्क्वायर 169 भनेको त्यो भन्दा एक बढी छ अनि यो 189 भनेको 17 को स्क्वायर हैन त्यसको एक बढी अब यो नि 49 के नजिक हो तर यो 49 भन्दा एक कम छ नि भनेपछि बाँकी सबै नम्बरहरू चाहिँ सर्टेन स्क्वायरको एक बढी छ यो चाहिँ एक कम छ भनेपछि यसलाई अड भनेर पिक गर्न सकियो हाम्रो एन्सर 48 भयो 48 जुन अप्सनमा छ त्यही हाम्रो एन्सर हुन्छ अब ए नम्बरमा 48 छ भने यही नै भयो एन्सर के बोलिरहनु भएको छ बीचमा मैले सुनिन ल अब नेक्स्ट क्वेसन हेरौँ ल ट्राई गरिहाल्नु त्यसरी यसलाई $346 एउटा एन्सर अरु 346 नै भयो कसरी गर्नुभयो भन्दा सम अफ डिजिटबाट जानुभयो होला है यस सर यसको सम अफ डिजिट कति भन्दा 10 यसको कति भन्दा 10 यसको कति भन्दा 10 अनि यसको कति भन्दा 13 भनेपछि तीनवटाको 10 छ एउटाको चाहिँ 13 छ सम अफ डिजिट भने यही नै अड भयो यसलाई बाँकी स्टुडेन्टहरूले आफ्नो भिडियो किन अन गर्नु भएको जिज्ञास सोभिका सङ्गम सृजना हैन युमिन अन गर्नुहोस् त भिडियो अझै 2-3 जनाको बाँकी छ दिप्याले पनि भिडियो अन गर्दा हुन्छ के छ यसको एन्सर कमन कोही न कोही त दिनु पर्यो सबभन्दा पहिला केबाट जानु पर्यो हामी मल्टिपल होला हैन मल्टिप्लिकेसन टेबलको प्याटर्न फलो गर्ला भन्दा गर्दैन नि 43 53 63 73 83 कहाँ कुनै पनि मल्टिपल फलो गर्दैन नि अर्को स्क्वायर अथवा क्यूबको नजिक होला कुनै स्क्वायरको नजिक छ 10 को डिफरेन्सले बढिरहेछ स्क्वायरको नजिक त हुनै सक्दैन नि स्क्वायरको नजिक हो भने त अलि टाढा छुटिन्छ नि हैन जस्तो कि 4 को स्क्वायर
भन्दाखेरि अब 4 र 13 को स्क्वायरको कुरा छ भने 4 र 13 धेरै टाढा छन्, उसको 16 हुन्छ, उसको 169 हुन्छ, नजिक नजिक छैन, स्क्वायरको नजिक नजिक पनि देखेन, क्युबको नजिक नजिक त हुने नै भएन, कुनै पनि क्युबको नामो निशानै छैन, नजिक टाढाको कुरै नगरौँ। अर्को प्राइमको लोजिकले सकेला, यो प्राइम नम्बर हो कि होइन, यो प्राइम नम्बर हो, 43 प्राइम नम्बर हो। अर्को 53 लाई केहीले भाग जान्छ र जाँदैन, 53 लाई 53 लाई जाँदैन, 63 लाई 63 छ 21 टाइम 63 लाई जान्छ भने चाहिँ यसलाई नन प्राइम भनेर म एनपी लेखिदिन्छु ल, नन प्राइम। 63 इज अन अब त्यसमा 73 लाई पनि केहीले पनि भाग जाँदैन, यो पनि प्राइम नम्बर हो। 83 लाई केले भाग जान्छ, जाँदैन सर, केहीले पनि जाँदैन, त्यो यो पनि प्राइम हो। हाम्रो अर्ड चाहिँ 63 भयो। अब प्राइम नम्बर एटलिस्ट 100 सम्मको प्राइम नम्बर चाहिँ हामीले चिन्यो भने होइन, प्राइमको इक्वेसनहरू इजिली सल्भ गर्न सकिन्छ। अब मैले यहाँ तपाईँहरूलाई होइन प्राइम नम्बरको 1 देखि 100 भित्र भएको प्राइम नम्बरहरूको लिस्टिङ दिएको छु। अहिलेलाई यसलाई स्क्रिनसट लिनु, पछाडि तान्दा पनि भयो आफ्नो कपीमा चाहिँ। ठिक छ है, अगाडि बढेँ म। यो क्वेसन कसरी सल्भ गर्ने होला होइन, मल्टिप्लिकेसन टेबलको प्याटर्न फलो गर्छ कि स्क्वायर, क्युब, प्राइम नम्बर, सबैलाई 2 ले जान्छ, 21 सबैलाई 2 ले जान्छ, 21 लाई चाहिँ जाँदैन। ओके ओके, एउटा एन्सर 21। अरूको ऑडी वाले 21 नै हुन्छ। तर अडी वन त हामीले लास्टमा युज गर्ने हो नि त। 2 ले जानु र अनि फेरि अरूले 2 ले नजानु भनेको अडी वन नै हो फेरि, होइन र? जसलाई 2 ले जान्छ त्यो इभन हो, जसलाई जाँदैन त्यो अड हो नि त, त्यही भएर त्यो एउटै कुरा हो। अरू लोजिकले सकिन्छ कि एकचोटि ट्राई गर्नु त। अब कुनै मल्टिप्लिकेसन प्याटर्न फलो गर्छ भन्दा 10, 26, 24, 21, 18 यिनीहरू त मल्टिप्लिकेसन कुनै प्याटर्न फलो गर्दैन नि, कुनै टेबल होइन कुनै कमन निकाल्न सकिन्छ र? जस्तै कि अघि नै होइन 9, 6, 9, 12 लाई 3 ले जान्छ भने जस्तै यहाँ कुनै जान्छ भन्दा के देखिन्छ भने यसलाई 2 ले जान्छ, यसलाई 2 ले जान्छ, यसलाई 2 ले जान्छ, अनि यसलाई 2 ले जान्छ र यसलाई 2 ले जाँदैन। त्यसरी बुझाउनु, यसलाई 2 ले जाँदैन भनेपछि अर्को नेममा के पनि भन्न सकिन्छ भने 4 वटा चाहिँ इभन, अर्को अड। 2 ले जानु भनेको इभन, 2 ले नजानु भनेको अड। यो लोजिकले त भयो। अरू कुनै लोजिकले गर्न सकिन्छ भने सकम, प्राइमको होइन, स्क्वायरको नजिकको, क्युबको नजिकको। तर सक्नुहुन्न भने लास्टमा हामीले अडी वनलाई नै चुज गर्नुपर्छ कि हामीसँग जब अप्सन हुन्न नि त्यो बेलामा। यदि यो केसमा तपाईँहरूले जतिसुकै ट्राई गर्नु अरू लोजिकबाट सल्भ गर्न सकिन्न। यो अडी वनकै क्वेसन हो एक्चुअली, त्यही भएर सबै कुरा ट्राई गरेर नभइसके पछाडि मात्र अडी वनमा जानु भन्नलाई राखेको यो क्वेसन। यसलाई गर्नु त एकचोटि। एउटा हिन्ट दिन्छु है तपाईँहरूलाई,
जब जब डिजिटहरू चाहिँ एकदम हैन 3 डिजिट 4 डिजिटको क्वेसनहरू आउँछ नि तब त्यतातिर हामीले डिजिट जोड्ने गरेर सल्भ गर्ने त्यस्तो क्वेसनहरूलाई यस्तो क्वेसनहरूमा चाहिँ अब मल्टिप्लिकेसन एकदम कम्प्लिकेटेड हुन्छ यसको हामीलाई ठ्याक्कै थाहा पनि हुन्न हैन यो माथि लेभलसम्म हामीलाई प्राइम हो कि होइन पनि हामीलाई कन्फ्युजन हुन्छ स्क्वायर क्युबहरू पनि यो माथि जब जति धेरै डिजिट त्यति गाह्रो हुन्छ त्यही भएर त्यस्तो क्वेसन प्रायः हाल्दैन यस्तोमा चाहिँ जब डिजिट घटबड गरेरै एन्सर निकाल्नु पर्ने हुन्छ यो 8314 वालै होला सर उसो भए त कसरी कुन लोजिकले 13-15 सोभिकाले 83-14 कसरी भनेको ल भन त एउटा यो आयो एन्सर एउटा यो आयो जाला सर 13-15 नै आयो 13-15 नै होला सर हो त्यही हाम्रो रिजनिङ चाहिँ के 16 र 18 अनि बिचमा 10 छ अनि अर्को नि 16 र 18 नै आउँछ अलिकति तपाईहरु डिस्टर्ब आयो साउन्ड एकचोटी मलाई फेरि भन्नु त किन 13-15 दुईटाको भ्यालु चाहिँ अरु 16 नम्बरको समलाई चाहिँ 3 ले मल्टिपल हुन्छ 13-14 को हुँदैन सम निकाल्नु भयो हैन भनेपछि 8 11 1 12 12 16 यसको 16 हो 13-15 नै आउँछ सर अनि यसको 18 भयो 18 यसको 5 3 18 यसको 5 1 6 2 8 8 16 अनि यसको 3 9 12 12 2 14 18 अब यो आयो अब यसको आधारमा कसरी हामीले यसलाई नै भनेर पिक गर्न सक्छौं र कसरी 16 दुई चोटी आछ अनि 10 आछ अनि 18 आछ अब कस्तो हुन सक्दैन अब चारवटाको सम चाहिँ हैन 16 16 16 16 अनि अर्कोको चाहिँ मानौँ ल 18 आइदिरे अनि चारवटाको 16 अर्कोको 18 भनेर 18 आउनेवालाले पिक गर्न सकिन्थ्यो तर यहाँ कसरी भन्न सकियो र त्यो जोड्दैमा सकिएन नि अरु केही सजेसन यसलाई क्लियर गरे है इन्डिभिजुअल डिजिटहरुलाई हेर्नु त एकचोटी इन्डिभिजुअल डिजिट हेर्दा के प्याटर्न देखिन्छ कि एउटा सम अफ हजुर इलिसाले के भन्नु खोजे यसलाई हैन सर एउटा कुरा सम अफ डिजिट गर्दाखेरि हामीले सल्भ गर्न सकेनौं सम अफ डिजिट गर्दा सकेनौं अब इन्डिभिजुअल डिजिटलाई हेरौं न जब होलको सम लिँदाखेरि सोलुसन हुन्न भने अब इन्डिभिजुअललाई हेर्नु पर्यो एउटा प्याटर्न देखिन्छ यहाँ 270 लाई एड गर्दा कति हुन्छ 7 2 9 9 मा 0 जोड्दा 0 अर्को यो अगाडिको तीनटा हेर्नु 1 3 1 जोड्दा कति हुन्छ यसको सम 5 हो अब मैले तपाईहरुले के हिन्ट गर्न खोजे भने अगाडिको तीनवटा जोड्दाखेरि त पछाडीकोसित म्याच गर्न गएको जस्तो छ सुरुमा हामीले सबै डिजिट सम गर्दाखेरि हैन प्याटर्न भेटाउन सकेनौं अब मैले के भने इन्डिभिजुअल डिजिटमा हेरौं त्यही केही प्याटर्न छ कि अब यहाँ पनि अगाडिको अप्सन ए इनकरेक्ट के अड वान ओके अहिले हेरौं है त अप्सन ए हो कि के हो अब फेरि तीनवटा अगाडिको हैन फर्स्ट 3 डिजिटलाई हेरौं 2 1 5 जोड्दा 8 भयो यो 8 फेरि यहाँ म्याच गरेछ अनि 3 2 4 जोड्दाखेरि 9 भयो त्यो फर्स्टमा मात्र त्यस्तो भएको छ सर पछि अरुमा फेरि भएको छैन त्यो अगाडिकोबाट गर्दाखेरि हैन त्यही त फर्स्टमा चाहिँ भएको छैन 8 3 11 11 र 1 12 12 भनेको 4 त कहिले होइन नि भनेपछि बाकी सबैको फर्स्ट 3 डिजिट जोड्दाखेरि चाहिँ लास्ट डिजिटसित ठ्याक्कै बराबर भयो फर्स्टको भएन भनेपछि हाम्रो अड त यो भयो अब सर कसरी अब हामीलाई कतिखेर डिजिट जोड्ने हो कि कतिखेर त्यो इन्डिभिजुअल डिजिट फर्स्ट 2 जोड्ने हो कि 3 जोड्ने हो भनेर कन्फ्युजन चाहिँ हुन्छ अब यसलाई मैले के भने सुरुमा त जोडी हेर्ने सबै डिजिट जोडी हेर्ने त्यहाँबाट के प्याटर्न आउँछ आउँदैन भने अब इन्डिभिजुअलतिर लाग्नु पर्यो के त्यसो गर्दाखेरि फर्स्ट लास्ट हैन
मिडलतिर अब्जर्भ गर्नुपर्ने हुन्छ हामीले। अगाडि बढौँ है। यो क्वेसन के छ सुरुमा कुनै मल्टिप्लिकेसन फलो गरेर छ कि स्क्वायर क्युब छ कि प्राइम नम्बर छ कि के छ? स्क्वायर छ क्या 9 9 जा 20 ए होइन 3 3 जा 27 5 लेट मी ट्राई 27 स्क्वायर हो र? 27 क्युब स्क्वायर हो र? वाला चाहिँ यो त 3 को क्युब हो नि। 3 को क्युब 1321 लास्ट क्युब अनि अनि यो 5 को क्युब हैन? यो कतिको क्युब? 7 7 यो कतिको क्युब? 9 यो कतिको क्युब त अब भन्दा यो कतिको नि क्युब हैन। यही नै अड भयो। तर यहाँ 1 3 3 1 आइदियो भए फेरि यो पनि क्युब नै हुन्थ्यो 11 को। त्यो बेलामा हाम्रो अप्सन यो हुनेवाला थिएन हैन? तर यो 1 3 2 1 चाहिँ आइदिएछ है। यसलाई गर्नु त। मल्टिप्लिकेसन टेबल फलो गर्छ। मलाई चाहिँ गर्दैन जस्तो लाग्छ। मल्टिप्लिकेसन कहीँ छेउटुपैबाट मिल्दैन। केहीको नि मल्टिपलहरू होइनन् यिनीहरू। अर्को प्राइम ठुलो नम्बर दिँदाखेरि प्राइमहरू भनेर सोध्दैन हामीलाई। 2 डिजिटमै झुलाउँछ प्राइम नम्बरहरूले। त्यही भएर प्राइम पनि होइन। त्यसलाई पनि उ गर्न सकियो। अर्को स्क्वायर क्युब हो कि होइन? नजिक छ कि छैन? हेर्नु त। ए कमन एकजनाले एन्सर दिए चाहिँ म सुरु गर्थेँ बुझाउनलाई। बिएम त गाह्रो भएर हिँड्यो कि क्या? तिमी गाह्रो भएर भाग्यो अरे बिएम? होइन सर होइन, यहाँ बाहिर एउटा भाइले बोलायो नि गएको थिएँ। ए होइन सर, सरी सर। खै त ल एकजनाले त एन्सर दिनुपर्ने। हाम्रो त्यो अघि नै सिकेको कुराबाटै सल्भ भयो त। हेर्न लास्टको सर लास्टको लास्टको भन्ने एउटा आयो। अरूको त्यही नै हो। हेरौँ है। यो हल्का अब्जर्भेसन गर्ने बित्तिकै के देखिन्छ भने यो 145 भनेको त 144 को नजिक छ। 12 को स्क्वायर हो 140। यो भन्दा बढी ठिक छ। अनि अर्को 197 भने 196 भन्दा एक बढी छ। 196 भनेको 12 को स्क्वायर हैन? यो चाहिँ 12 को स्क्वायर। यो 196 भनेको 14 को स्क्वायर। अनि यो त्यो भन्दा अनि 256 भनेको 16 को स्क्वायर हो। त्यो भन्दा एक बढी छ यो। अनि 324 भन्दा एक बढी छ यो। 324 त स्क्वायर नै हो नि, हाम्रो 18 को स्क्वायर हो नि त। तपाईहरुले गर्दाखेरि क्याल्कुलेटर त युज गरेको छैन नि, मोबाइल क्याल्कुलेटर त युज गर्ने गरेको छैन नि हैन? नगर्नु है क्याल्कुलेटर। अहिले क्याल्कुलेटर युज गर्यो भने त बानी बिग्रिन्छ फेरि। अब लास्ट हेरौँ। अब यसको कुन स्क्वायरको नजिक छ भन्दा
400 को नजिक छ 400 भनेको 20 को स्क्वायर हो तर 400 भन्दा एक कम छ नि त बाकी सबै चाहिँ 1 प्लस हैन स्क्वायर सर्टेन स्क्वायर भन्दा 1 प्लस छ यो सर्टेन स्क्वायर भन्दा 1 डाउन छ त्यही भएर आन्सर त यही हुने भयो यो क्वेशन हेर्नु त 35 छ 49 छ 50 छ 63 छ 140 छ अब केहीको मल्टिपल ले भ्याउलाइलाई केहीको मल्टिपल तिर नजिक छ कि प्राइम नम्बर छ कि प्राइम नम्बर कुनै छ यहाँ मध्ये 50 हजुर 50 अड हुनुपर्ने किन 7 को मल्टिपल हैन अरु चाहिँ हो 50 नै हुन्छ हेरौँ त 7 को मल्टिपल हो किन यो 7 यो 7 यो 7 अनि यो पनि हैन 7 to the 14 भने 20 ले जाने रहेछ 140 लाई अन्त यो 7 ले जान्छ त अनि 7 7 to 49 अनि गएन यो त यही नै रहेछ नि 50 नै रहेछ ठ्याक्कै 7 को मल्टिपल रहेछ सबभन्दा पहिला त हामीले मल्टिपलै हेर्छौं ठीक छ है अगाडि बढौं अब क्लासिफिकेसन अथवा अड एन्ड आउटमा हामीले एक टाइपको क्वेशनहरु गर्यौं हामीले के पिक गर्यौं भन्दा एउटा नम्बर पिक गर्यौं हैन एज अ आन्सर एउटा नम्बर पिक गर्यौं अब अर्को टाइपको क्वेशन सेकेन्ड टाइपको क्लासिफिकेसन सेकेन्ड टाइपको क्वेशन यस्तो हुन्छ क्लासिफिकेसन नै हो अड नै चुज गर्ने हो तर यहाँ चाहिँ नम्बर पेयर अथवा ग्रुप सेलेक्ट गर्नुपर्छ त्यहाँ चाहिँ अड नम्बर पिक गरियो यहाँ चाहिँ अड पेयर अथवा ग्रुप भनेको अड पेयर भनेको दुईटामा आउने भयो ग्रुप भनेको दुईटा भन्दा बढी एउटा टिपिकल क्वेशन चाहिँ यस्तो हो यो क्याटेगोरीमा एउटा टिपिकल क्वेशन यस्तो हो ल चारवटा तपाईहरुले दिया छ यो मध्येको कुन अड भनेर सोध्यो क्वेशनले हुन्छ हरेकमा प्याटर्न हेर्नु पर्यो हरेकमा एबीसीडी मै अनि तीनवटाले फलो गर्ने प्याटर्न चौथोले फलो गर्नु भएन यसरी आफै ट्राई गर्नु त ए नम्बर अड होला सर ए होला सर ए नै होला है सबैको ए नै हो के लोजिकले के रिजन हाम्रो सबै पुरै अरुमा 16 को डिफरेन्स छ त्यसमा चाहिँ 14 को डिफरेन्स छ 50 गर्ने बेलामा हो 16 यसमा यिनीहरुमा 16 को छ हेरौँ त 50 र 66 को बीचमा ठ्याक्कै 16 भयो 32 र 48 भनेको 1 6 16 नै रहेछ 64 80 भनेको एन 16 नै रहेछ फर्स्टमा चाहिँ 63 र 77 14 भने चाहिँ तीनटामा एउटै प्याटर्न देखियो चौथोमा देखिएन नि नदेखिएको चाहिँ हाम्रो आन्सर भयो नि त यही नै हो पेयर पिक गर्यो अहिले नम्बर पिक गरेर चाहिँ पेयर पिक गर्यो अब अघि नै नम्बर पिक गरिन्जेलसम्म हामीलाई अघि नै त्यो माथि एल्लोमा लेखेको लोजिकहरुले पुग्थ्यो तर अब पेयर पिक गर्ने हैन बाकी यो तीनवटा रेडमा गरेको पोइन्टहरु छ तिनीहरुलाई नोटिस गर्नुपर्ने हुन्छ त्यो भनेको डिफरेन्स रेशियो र प्रोडक्ट डिफरेन्स भनेको भर्खर तपाईहरुले गरिहाल्नु भयो नि 16 डिफरेन्स थियो नि सेकेन्ड र फर्स्टको बीचमा 16 डिफरेन्स थियो त्यो तपाईहरुले गरिहाल्नु भयो अब रेशियो भनेको दुईटा नम्बर दिया छ भने तिनीको रेशियो चाहिँ सिमिलर भएर अर्को चाहिँ अड वन आउट हुन्छ कि अथवा दुईटा नम्बर दिया छ भने तिनीको प्रोडक्ट पनि निकाल्न मिल्यो अब चाहिँ अगाडि र पछाडीको प्रोडक्ट गर्दाखेरि चाहिँ सिमिलर आउँछ कि सेम आउँछ कि भन्ने ख्याल गर्नु पर्यो है पेयरमा आउँदाखेरि दुई तीनवटा कुरा बढ्ने भयो डिफरेन्स रेशियो र प्रोडक्ट अहिले तपाईहरुले गरेको डिफरेन्स अब यो क्वेशनमा हामीले अब अड पेयर पिक गर्नु पर्यो हैन दिया के छ भने फर्स्टमा 70 80 छ 54 62 28 32 21 24 14 16 सबभन्दा पहिला हामीले के हेर्नु पर्यो भन्दा मल्टिप्लिकेसन टेबल फलो गर्छ पहिला त मल्टिप्लिकेसनबाट जानु पर्यो नि त मल्टिप्लिकेसन टेबल फलो गर्छ त्यहाँ हेर्नु त 7 ले हुँदै गएको छ 54 मा चाहिँ हुँदैन बी बी हुन्छ सर नम्बर यसलाई पनि यो नि 7 को मल्टिपल हो यो कतिको मल्टिपल हो 8 को मल्टिपल हो यो कतिको मल्टिपल हो यो 7 को मल्टिपल हो यो 8 को मल्टिपल हो यो 7 को मल्टिपल हो यो 8 को मल्टिपल हो
यो पनि 7 को मल्टिपल यो 8 को मल्टिपल भनेपछि हरेकको रेसियो कति हुन्छ त यिनीको रेसियो निकाल्यो भने 7/8 हुन्छ तर यसको हुन्न यसको यो 7 को मल्टिपल चाहिँ हो 7 को मल्टिपल पनि हैन यो 8 को मल्टिपल पनि हैन भनेपछि 54/62 गर्दा 7/8 आउँदैन अब यस्तो मैले यो रेसियो पनि हाल्दै तपाईहरुलाई बुझ्नलाई सजिलो होला भनेर तर यो रेसियोको कन्सेप्ट बिना पनि यो मिलिसकेको छ है यिनीको फर्स्ट पार्ट चाहिँ 7 को मल्टिपल हो सेकेन्ड पार्ट चाहिँ 8 को मल्टिपल हो भन्ने रिजनले भ्याइहाल्यो नि त्यो रेसियोको कुरा एउटै नै हुन्छ अब नेक्स्ट क्वेशन यसमा पनि अड पेयर पिक गर्नु पर्यो तपाईहरुले एउटा एन्सर यो आयो अरुको 37/4 नै आयो के लजिक हो तपाईको 14 ले मल्टिपल हुन्छ अरु 37/4 हुँदैन 37 हुँदैन अरु चाहिँ 14 को मल्टिपल अनि फेर 37 चाहिँ 14 को मल्टिपल हैन भनेर हजुर अनि 14 र 12 को रिलेसन चाहिँ के त हो त्यसमा त्यतिरबाट त हेरिन सर त्यसरी पो जानु पर्यो त पहिला 14 र 12 को रिलेसन के अनि 37 र 4 को रिलेसन के अनि 42 र 4 को रिलेसन के त्यसरी पो हेर्नु पर्यो त कहाँ अनि फेर छुट्टा छुट्टै हेर्न पाइयो त सबै टुले मल्टिप्लाई जान्छ सबै टुले मल्टिप्लाई हुन्छ यो चाहिँ हैन अड इभन मैले लास्टमा हेर्नु भनेर भनेको छु नि फेरि टुले मल्टिप्लाई जान्नु र नजान्नु भनेको त अड इभनको कुरा हो नि त्यसलाई लास्टमा हेर्नु पर्यो के अरु कुनै रिजन नै नबचिसकेपछि मात्र अड इभनमा जानु पर्यो नि त के हुन सक्छ अघिनको केसमा चाहिँ 7 को मल्टिपल 8 को मल्टिपल भन्छ एउटा सर्टेन टेबल फलो गरेको थियो 7 को टेबल 8 को टेबल ठीक छ अब अर्को के हुन सक्छ नि स्क्वायर क्यूबको नजिक छ कि स्क्वायर क्यूब नै छ कि त्यसो भन्दा छ स्क्वायर क्यूब हो हैन अनि स्क्वायर क्यूबको नजिक छ त भन्दा नजिक छ र मैले चाहिँ कहीँ पनि नजिक देखिन स्क्वायर क्यूबको कुनै नजिक छ होला ल अब यो 27 को नजिक छ तर बाँकी केही छ र क्यूबको नजिक केही छेउटुपै केही पनि देखिन्न स्क्वायरको स्क्वायरको नजिक देखिन्न देखिन्छ भने तपाईहरुले भन्नु त ल देखिन्छ त प्राइम नम्बर सबै प्राइम भएर नन प्राइम कुनै पेयर छ कि भन्दा कहाँ छ प्राइम नम्बर एउटा त प्राइम नम्बर रहेछ भने त्यो नि पिक गर्न पाइएन अब अर्को मैले के भनेको थिएँ भने यहाँ हेर्नु त अघि मैले 3 वटा कुरा भनेको थिएँ नि यहाँ डिफरेन्स हेर्नुभयो डिफरेन्स हेर्दाखेरि पनि त्यहाँ कुनै पनि नजिक आउँदैन रेसियो पनि मिल्नेवाला छैन अब एउटा प्रोडक्ट बाँकी भयो प्रोडक्ट अब यिनीहरूको प्रोडक्ट गरी हेरौँ त प्रोडक्ट गरी हेरौँ त 14 × 12 कति हुन्छ 14 10 जा 40 अनि त्यसमा 28 जोड्दाखेरि 168 सेकेन्डमा हेरौँ 28 6 जा 8 6 जा 48 4 बच्यो 6 2 जा 12 अब यसमा 12 मा 4 जोड्नु पर्यो 16 हुन्छ यो पनि 68 नै रहेछ 168 नै रहेछ थर्डमा 8 अब 2 भयो 3 4 जा 12 यो 148 आयो अनि फोर्थमा हेरौँ 4 2 जा 8 4 4 जा 16 168 तीनवटामा एउटै आयो प्रोडक्ट तीनवटामा एउटै आयो एउटामा चाहिँ आएन भने चाहिँ यो चाहिँ अड भयो नि एन्सर त यही भयो अब
त्यही भएर अघि नै भने मात्रै तपाईँहरूले अरू कुरा टेस्ट गर्नु होला, प्रडक्ट ख्याल गर्नु भएन होला। कति टाइम बाँकी छ हाम्रो? यो अलिअलि भ्याउनु पर्ने थियो अरू पनि। अब तपाईँहरू यसो गर्नु न, जति सिकाइयो त्योबाट बाँकी सबै क्वेसनहरू सल्भ गर्न सकिन्छ। म तपाईँहरूलाई यसको स्क्रिनसट लिन भन्छु, अनि त्यस पछाडि यसको सोल्युसन म हिजो जस्तै भाइबरमा पोस्ट गरिदिन्छु। केही पऱ्यो भने मलाई भाइबरमै सोध्नु। यो 2-4 क्वेसन टिप्नु त, स्क्रिनसट लिइहाल्नु त। यो अब यसमा चाहिँ ग्रुप नै एन्सर रहेछ होइन, त्यो पियर ग्रुप भनेर स्ल्यास गरेको त्यही भएर भन्ने। अघि नै पियर मात्र थियो 2टा, अब ग्रुप। अब यहाँ पनि ग्रुप नै रहेछ। यो स्क्रिनसट लिनुभयो सबैले? अब यो 3वटा क्वेसन तपाईँहरू नै ट्राई गर्नु। के म भाइबरमा यसको सोल्युसन पोस्ट गर्छु, सोल्युसन नहेरिकन चाहिँ ट्राई गर्नु पहिला है। अब आजको हाम्रो नेक्स्ट च्याप्टर चाहिँ कस्तो, यो देख्नुभयो सबैले? कोडिङ डिकोडिङ। पहिला हामीले अब भर्बल रिजनिङमा लेटर कोडिङ, वर्ड कोडिङहरू गरेका थियौँ, तर अब न्युमेरिकल कोडिङको कुरा आयो। तर मैले क्वेसन चाहिँ बनाएँ। यो एउटा ल्यापटपमा चाहिँ यो तपाईँहरूले क्लियर नदेखेको चाहिँ नेपाली फन्ट भएर नआएको के, जुन देखिएन नि यो पार्टहरू, यो केही भएन। अब इङ्ग्लिसमा जे क्वेसन छ त्यो चाहिँ गरौँ न। यो सबैले देखिरहनु भएको छ है? Yes, sir. मेरो नेपाली फन्ट अलिकति यो पिसीमा खुलेन, त्यही भएर त्यो अगाडिको क्वेसनहरू सोध्यो। तर तिनीहरू एकदम सिम्पल लेभलको क्वेसन हो, अलिकति तपाईँहरूको लेभलको क्वेसनहरू चाहिँ यिनीहरू नै हो। यो अब फर्स्टमा के भनेको छ भने, इफ ई इज रिप्लेस्ड बाई 2, r/5, t/t भएछ फेरि यो। एकचोटि है, t/, अहिले छोडिदिउँ। डी-लाई 3 ले रिप्लेस गर्ने रे, एसलाई 4 ले रिप्लेस गर्ने रे, अनि आईलाई चाहिँ 6 ले रिप्लेस गर्ने, 9 लाई चाहिँ एन ले रिप्लेस गर्ने। त्यसरी हाउ इज रेसिडेन्ट रिटर्न इन रिभर्स अर्डर भनेर सोध्यो फर्स्ट क्वेसनले है। यो वान हो। अब यो सबै कुरा दिएको छ तपाईँहरूलाई। अब रेसिडेन्टलाई रिभर्स अर्डरमा कसरी लेख्ने भनेर क्वेसनले सोध्यो। यो यस्तो क्वेसन हामीले पहिला नै गरेका छौँ, के कन्फ्युजन नहोला हामीलाई यसमा। अब रेसिडेन्टलाई रिभर्स अर्डरमा लेख्दा के हुन्छ? TNEDISER हो। रेसिडेन्टलाई रिभर्स अर्डरमा लेख्दा यही हुन्छ ठ्याक्कै। अब तपाईँहरूको हरेक नम्बरलाई त होइन, हरेक अल्फाबेटलाई त नम्बरले रिप्लेस गरेको छ। अब नम्बरलाई रिप्लेस गर्दै सक्यो। टीमा के छ? 1, अनि एनलाई केले रिप्लेस गरेको छ? 9, ईलाई 2, डीलाई 3 ले रिप्लेस गरेर रहेछ, आईलाई 6 ले रिप्लेस गरेर रहेछ, अनि यसलाई 4 ले, ईलाई 2 ले, अनि आरलाई 5 ले। भनेपछि अब जुन अप्सनमा हाम्रो यो भ्यालु छ नि 1923645, त्यो हाम्रो एन्सर भयो। एक टाइपको क्वेसन यो भनेको हरेक अल्फाबेटलाई यसले रिप्लेस गर्यो, अनि यसलाई चाहिँ रिभर्स अर्डरमा अथवा फरवर्ड अर्डर जेसुकै होस्, एक टाइपको क्वेसन तपाईँहरूलाई यसरी सोध्छ। सिम्पल हो।
तपाईहरुले यो क्वेशनमा केही पनि गाह्रो हुन्न मैले फर्मेट चिनाउन मात्र लाको दोस्रो क्वेशनमा हेरौं in a certain code orient भन्ने word हैन orient is written as 532146 अनि soul is written as 7598 and how is line written in that code म्हणजे लाइन चाहिँ त्यो कोडमा के हुन्छ भनेर तपाईले चुज गर्नु पर्यो यो ट्राई गर्नु त सबै जनाले दिएको इन्फर्मेसन चाहिँ ओरिएन्ट र साउलको छ नम्बर फर्ममा अनि लाइनलाई कसरी लेखिन्छ होला त्यो कोडमा Option D. अप्सन डी Yes, sir. Option C. ओके एउटा सी आयो एउटा डी आयो हेरौँ ओरिएन्टलाई के भनेछ भने 532146 त्यसै गरी सोललाई के भनेछ भने Sorry, sir. Option C. Option C. ओके ओके मैले फर्किप गरेँ ल तपाईले अब यहाँ हेर्नु न इन्डिभिजुअल आई भनेको 2 सब कुरा यही छ त अब लाइन भनेको यही भित्रबाट पिक गर्ने हो नि त हामीले जुन यहाँ लाइन छ यहाँ एल छ पनि छ अनि आई पनि छ अनि ई पनि छ अनि यहाँ पनि छ यसलाई यानी नै भेट्यो अब के रहेछ एल भनेको कति रहेछ त 8 अनि आई भनेको 2 अनि ई भनेको 1 LIN ए पहिला त n आउने भयो नि त LIN n भनेको 4 अनि e भनेको 1 अनि 8421 कहाँ छ सी मा छ है सजिलो छ अब अर्को हेरौं इन a certain language keep is written as 37 keep चाहिँ 37 छ रे त्यो ल्याङ्ग्वेज मा कोड गर्दाखेरि keep भनेको चाहिँ अनि ड्राफ्ट चाहिँ त्यही ल्याङ्ग्वेजमा के हुन्छ त्यसको भ्यालु भन्नु सोधे 49 अप्सन बी अरु साथीहरुको केही छ कि बिन है कसरी गर्नु भयो होला भन्दाखेरि यो सबैको इन्डिभिजुअल पहिला हैन इन्डिभिजुअल प्लेस कति छ इनिशियल फाइभमा यसको 11 छ यसको 5 छ यसको नि 5 भयो अनि p भनेको 16 यो सबैलाई जोडौँ त कति हुन्छ 37 नै हुन्छ 37 हुन्छ भनेपछि के गरेर रहेछ भने उसको आफ्नो जुन पोजिसन छ त्यो पोजिसनको भ्यालु जोडेको रहेछ अब ड्राफ्टमा पनि त्यही गर्नु पर्यो DRAFT ड्राफ्ट अब D को भ्यालु भनेको 4 भयो R को भ्यालु भनेको 18 भयो A को भ्यालु भनेको 1 भयो F को भ्यालु भनेको 6 भयो P को भ्यालु भनेको 20 भयो 6 अब यसलाई जोड दिनु 20 4 8 12 12 1 13 13 र 6 ले 19 19 र 20 ले 39 सरी हामीले कहाँ मिस्टेक गर्यौं यहाँ यहाँ 8 हैन नि 18 हो नि त यहाँ 1 नै छुटेछ 18 को त्यसो गर्दाखेरि ठ्याक्कै 49 आउने भयो है यही नै हो कोडिङ डिकोडिङमा हैन न्यूमेरिकल कोडिङ डिकोडिङमा यस्तो खालको क्वेशन आउँछ अब अर्को खालको क्वेशन कस्तो आउँछ भने यो अगाडिपटि मैले तपाईहरुलाई देखाउन खोजे तर यो यहाँ हेर्नु त म यसलाई यो क्वेशन कस्तो हो भने if driver is equal to 12 pedestrian is equal to 20 account is equal to 14 then car is equal to what हेर्नु त यो क्वेशन
कति होला यसको एन्सर? त्यसो गर्दै गर्ने है, म अर्को एउटा क्वेसन गर्दै गर्छु। खै केही एन्सर आएन त। ड्राइभरको टुवेल छ, पेडिस्ट्रियनको हजुर Option B होला। हेरौँ है त के रहेछ। ड्राइभरको 12 छ, ड्राइभरमा कतिवटा लेटर छ भन्दा 6 छ, पेडिस्ट्रियनमा 20 छ, पेडिस्ट्रियनमा कतिवटा लेटर छ भन्दा 10 छ, एकाउन्टमा 14 छ, एकाउन्टमा कतिवटा लेटर छ भन्दा SCCOUNT 7 हैन हो, हरेकमा डबल हुँदै गइरहेको छ भनेपछि 6 को 12 14, 10 को 6 को 12 के अरे 6 को डबल 12, 10 को डबल 20, 7 को डबल 14 भने कारको डबल भनेको 3 को डबल हुनु पर्यो हैन। एन्सर 6 भयो। यही लेभलको क्वेसन हो यो, बाँकी जुन अलिकति यो बुझ्या छैन नि, क्वेसनको लेभल एउटै नै हो। अब एउटा क्वेसन तपाईहरु गर्नु है, यो सेकेन्डमा मैले अलिकति केयरकार पारेको छु त। क्वेसन चाहिँ के हो भने इफ मोबिलिटी हैन इट इज कोडेड एज भनेर यो नम्बर लेख्नु त। इफ मोबिलिटी इज कोडेड एज भनेर यो नम्बर लेख्नु त। यो मैले अहिले उ गरेको 462933927 देन एक्जामिनेसन इज कोडेड एज भनेर क्वेसन मार्क गर्दिनु। अब मोबिलिटीलाई चाहिँ यसरी कोड गरिन्छ भने एक्जामिनेसनलाई कसरी कोड गरिन्छ? यो तलको अप्सन मध्ये कुन चाहिँ होला त? यसो ट्राई गर्नु त। यस पछाडि हाम्रो कुनै क्लास बाँकी छ? छैन सर। ए छैन भने ठिक छ, ल सघाउने नै हो यसलाई। म यो क्वेसनलाई क्लियर पर्छ है, तब फुर्सदले गर्नु पाइने भयो। बी एउटा एन्सर, अरुको? B नै होला। ल यो हाम्रो क्वेसन भयो। इफ मोबिलिटी इज रिटन एज 462933927 अनि हेर एक्जामिनेसन। अब अरु साथीहरुको एन्सर चाहिँ के आयो? एकजनाको त बी आयो, ठिक छ। मोबिलिटीलाई कसरी लेखा रहेछ? 46293927 भनेको हेर्नु त। मोबिलिटीको पोजिसन कति हो? के अरे एम को पोजिसन कति हो? 13, ओ को पोजिसन 15, बी को पोजिसन 2, आई को पोजिसन 9, एल को पोजिसन 12 अनि फेरि आई को पोजिसन 9 अनि टी को पोजिसन 20 भयो अनि वाई को पोजिसन भनेको 25।
के प्याटर्न अब्जर्भ गर्न सकिन्छ योबाट? जहाँ सिंगल डिजिट छ सेम छ हेर्नु त, यहाँ बी को 2 थियो 2 नै छ, आई को 9 थियो 9 नै छ, यो आईबाट नै 9 नै आएको छ, केही चेन्ज छ छैन। तर जहाँ डबल डिजिट छ नि तिनीहरूको चाहिँ डिजिटको सम राखे जस्तो लाग्यो मलाई। 1 र 3 गर्दा 4 आछ, 1 र 5 गर्दा यो 1 र 5 गरेको छ नि, यो गर्दाखेरि 6 आछ, 1 र 5 भनेको 6 हो। त्यसै गरी यो 12 को सम 3 हुने भयो, 1 र 3 जोड्दाखेरि 20 को 2 र 0 जोड्दा 2 भयो, अनि 25 को 2 र 5 जोड्दा 7 भयो। भनेपछि सबैभन्दा पहिला त्यसको पोजिसन निकाल्यो, अनि त्यो पोजिसनको डिजिटहरूको सम कोडिङ त्यसरी गरेर रहेछ। अब एक्जामिनेसनलाई त्यसै गरी गर्नु पर्यो है, पहिला एक्जामिनेसन लेखौँ। अब ई भनेको कति पोजिसनमा? 5 मा। एक्स भनेको कति पोजिसनमा? कति पोजिसनमा एक्स भनेको? 24 हो। यो कमाले अलिकति टाढा पुर्याउँदछ। 24। त्यस पछाडि एम भनेको 13 पोजिसनमा, आई भनेको 9, एन भनेको 12, ए भनेको 1, टी भनेको 20, आई भनेको 9, ओ भनेको 15, अनि एन भनेको 14। हो यो अलिकति अनक्लियर भयो यार, बुझ्नु त भयो है? जस्तो मैले पोजिसन लेखेँ त हो नि, अलिकति अनक्लियर भयो, तपाईँहरूले बुझिहाल्नुहुन्छ नि। अब ई भनेको 5 जस्ता तस्तै लेखिदिउँ। अनि त्यसपछि एक्स भनेको 24 भनेको 2 र 4 लाई जोड्नु पर्यो, 6 भयो। 2 र 4 6 भयो। अनि एम भनेको 13 भनेको 1 र 4 जोड्नु पर्यो। अब यति गरिसकेपछि बाँकी गर्नै पर्दैन। यहाँ हेर्नु त 5 6 के भयो फेरि, यहाँ इएक्स ए रहेछ नि त, कहाँ हुने हो? ए भनेको त 1 भयो नि है, इएक्स ए भनेको त 1 हो, मैले 4 लेख्न पाइनँ। भने 5 6 1 आयो, फर्स्ट 3 टर्म 5 6 1 आयो। अब यहाँ 5 6 1 आएको एउटा मात्रै छ है, भने बाँकी गर्नै परेन, यही नै हाम्रो एन्सर भयो। अब यस्तै टाइपको क्वेसन आउँछ है। एउटा लास्ट क्वेसन गरौँ। यसलाई यो क्वेसन गर्नु त तपाईहरु। यो इफ डियर इज इक्वल टु 12215 अनि हाई इज इक्वल टु 5645 देन हिल इज इक्वल टु वाट भन्ने। अनि एन्सर चाहिँ एबिसिडी अलि नजिक नजिक चाहिँ छैन, तर बुझ्नुहुन्छ तपाईहरुले हैन? के होला? हिललाई कसरी कोड गर्न सकिन्छ त्यो ल्याङ्ग्वेजमा? Sir, 5229. 5229 नै होला सर। 5229 यो एन्सर आयो। रिजनिङ चाहिँ के हो? H5 छ अनि EE पनि 2 H5 छ अनि EE 2 छ अनि त्यस पछाडी 9 सी इक्विभ्यालेन्ट के छ रे? 9 सी इक्विभ्यालेन्ट केही पनि छैन त। 9 चाहिँ कसरी पिक गर्नु भयो त? L लाई कसरी पिक गर्नु भयो? ल HEE त आएको रहेछ, ल यो मैले माने। भन्नु त खै त एन्सरै आएन नि। यहाँ हेर्नु, डियरलाई कसरी लेखेको छ?
DEER P को डिफरेन्समा हो मैले खोजेको एन्सर त्यो हो के यो 4th पोजिसनमा छ यो 5th पोजिसनमा छ यो नि 5th पोजिसनमा छ अनि यो चाहिँ 18th पोजिसनमा छ अब यहाँ लेख्दाखेरि चाहिँ हामीलाई कसरी दिया छ भने यहाँ चाहिँ ठ्याक्कै ती 3 घटाएर दिया छ नि 4 बाट 3 घटायो 1 भयो 5 बाट 3 हैन 2 भयो फेरि 2 भयो अनि 18 बाट 3 घटायो भने 15 भयो त्यही भएर पहिलो नम्बरको कोडिङको प्याटर्न भनेको हरेक इन्डिभिजुअल पोजिसनलाई त्यति घटाएर हाईमा पनि त्यही नै हो ठ्याक्कै H5 भएको छ नि H भनेको 8 थियो 8 बाट 5 भयो भने 3 घट्यो अर्को I हेर्नु त I बाट 6 भएको छ I भनेको 9 भयो 9 बाट 6 भएको छ नि 3 घट्यो अनि 3 घट्ने प्याटर्न रहेछ अब यसमा भटाभट 3 घटाइदिने न हो अनि H भनेको 8th पोजिसनमा E भनेको 5th हैन 5th अनि L भनेको 12 अब यसमा ती 3 घटाइदिनु त सबैमा -3 गरिदिनु त यो 5 यो 2 यो 2 अनि 9 त्यसरी गरे है त यसमा केही कन्फ्युजन नहोला यो त हामीले पहिला नि हैन भर्बल रिजनिङमा नि त्यस्तो धेरै प्र्याक्टिस गरेको थियो नि ल आजलाई यति गरौँ है